Hello guys, welcome to our channel. Nepal NEB School मा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी बायोडाइभर्सिटी को बारेमा डिस्कस गर्न गइरहेका छौं है त। र तपाईहरुलाई पहिलाको भिडियोजहरुमा कुनै कन्फ्युजन डाउट छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुस् र त्यस्तो खालको भिडियोजहरु स्पेशली चाहियो भने नोट्सहरु चाहियो भने हामीलाई कन्ट्याक्ट गरेर हजुरहरुले माग्न सक्नुहुन्छ है त। ल यति भन्दै आज चाहिँ म बायोडाइभर्सिटी को बारेमा डिफाइन गर्न गइरहेको छु है त। बायोडाइभर्सिटी भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ लाइफ फर्म हो। जस्तै कि प्लान्ट एनिमल जति पनि यो लिभिङ वर्ल्डमा छ नि हैन, एउटा पर्टिकुलर एरियालाई चाहिँ कभर गरेर चाहिँ डिफाइन गरिएको शब्द हो है। त्यहाँ चाहिँ भेराइटी अथवा भेरिएबिलिटीको चाहिँ लाइफ फर्म हुन्छ। त्यसमा चाहिँ प्लान्ट एनिमल सबैजना सबै कुरालाई चाहिँ इन्क्लुड गरिएको हुन्छ है लिभिङ लाइफ जतिलाई। ओके, अब हाम्रो लाइफ त यो प्लानेटमा त धेरै छन् है। अब साइन्टिस्टहरु त रिसर्चको क्रममा अझै हुनुहुन्छ हैन। दे आर अन द प्रोसेस अफ स्टडिङ हैन। कतिवटा मिलियन्स अफ स्पेसिसहरु छ हाम्रो प्लानेटमा भनेर त अब साइन्सले नै पनि कम्प्लिटली डिफाइन गर्न सकिसकेको छैन, साइन्टिस्टहरुले पनि हैन। अब मिलियन्समा छन् है। अब मिलियन्स अफ स्पेसिस चाहिँ रहेका छन् भन्ने चाहिँ गेस चाहिँ छ साइन्टिस्टहरुको है। अब बायोडाइभर्सिटी भन्नाले सिम्पली के बुझ्यौ भन्दाखेरि हामीले लिभिङ अर्गानिजम हो, एउटा लिमिटेड सोर्सको हैन। त्यहाँ चाहिँ डिफ्रेन्ट खालको डाइभर्सिटीहरु रहेको हुन्छ हैन, विदिन द स्पेस हैन, अथवा बिट्विन द स्पेस भनौं हैन। र यो इकोसिस्टममा चाहिँ सबै लिभिङ लाइफ रहनेलाई चाहिँ हामी बायोडाइभर्सिटी भनेर भन्छौं है। र यसलाई डिफाइन गर्नु पर्यो हामीले कसरी सिम्पली डिफाइन गर्छौं भन्दाखेरि बायोडाइभर्सिटी क्यान बी डिफाइन्ड एज द भेराइटी एन्ड भेरिएबिलिटी अफ लाइफ फर्म्स जस्ट लाइक प्लान्ट एन्ड एनिमल भनौं एक्जिस्टिङ विदिन द लिभिङ वर्ल्ड अन अ पर्टिकुलर एरिया भनेर भन्न सकौं है। अब त्यसैगरी हामी सिग्निफिकेन्सको कुरा गरौँ है त बायोडाइभर्सिटीको। अब यो चाहिँ बोर्ड एक्जामिनेसनमा 3 मार्क्समा सम्म हुन सक्छ है सिग्निफिकेन्स अफ बायोडाइभर्सिटीलाई। त्यसैगरी बायोलोजिकल डाइभर्सिटी भनेको चाहिँ एउटा मेन रिसोर्स हो है ह्युमन बिङ्सको लागि, किनभने बायोलोजिकल डाइभर्सिटीमै ह्युमन बिङ्सहरु चाहिँ एक्जिस्ट अथवा डिपेन्ड भएको छ है। ओके, अब अर्को कुरा गरौँ हाम्रो यसले के कुराहरु प्रोभाइड गर्छ है। यसले चाहिँ हामीलाई र मेटेरियल्सहरु प्रोभाइड गर्छ, जस्तै कि फुडहरुको हैन, फाइबरहरुको कुरा गर्ने भने क्लोथहरु बनाउन मिल्छ, सेल्टर मेटेरियल्सहरु हैन। त्यसैगरी फर्टिलाइजर्स, फ्युल, मेडिसिन सबै कुराहरु बायोलोजिकल डाइभर्सिटी भित्रै पर्छ है। त्यसैगरी हामीलाई अब जस्तै कि अरु खालको रिसोर्सेसहरु चाहिँ कस्तो खालको र मेटेरियल्स प्रोभाइड गर्छ भन्दाखेरि प्लान्ट र एनिमल ब्रिडिङको लागि पनि मद्दत पुर्याउने गरेर चाहिँ यसको रिसोर्सेसहरु प्रोभाइड गर्छ है। र अर्को भनेको चाहिँ यसले हामीलाई के पनि मेन्टेन गर्न मद्दत गर्छ भन्दाखेरि इकोलोजिकल ब्यालेन्सहरु है। जसैगरी हामीलाई जे कुराहरु सर्भाइभल हुन चाहिन्छ नि प्लान्ट एनिमलहरुलाई अथवा ह्युमनलाई हैन, त्यो सबैको इकोलोजिकल ब्यालेन्स गर्न पनि यसले मद्दत गर्छ है त। अब ह्याबिटेट लस र ओभर एक्सप्लोइटेसनले चाहिँ हामीलाई के खालको कुरामा असर पार्छ भन्दाखेरि अहिले वर्ल्डमा के भइरहेछ भने पपुलेसन ग्रेजुअली इन्क्रिज भइरहेको छ हैन। अनि त्यसैगरी हामीले जथाभावी स्पेसिसहरु युज गर्नाले चाहिँ धेरै खालको प्लान्ट एनिमलहरु चाहिँ के हुँदैछ भन्दाखेरि रेयर अथवा एक्सटिन्क्ट अथवा कम पाउने अथवा लोप हुँदै जाने स्थितिमा पुगेको छ है। जस्तै कि इन्डियन चिताहरु हैन, त्यसैगरी धेरै खालको छ है। यिनीहरु धेरै एक्जाम्पलहरु चाहिँ हामीले लिन सक्छौँ है। त्यस्तै नेपालको कुरा गर्ने भने 1 हर्न राइनो पनि एउटा टाइममा एकदम एक्सटिन्क्ट लोपको स्टेटमा पुगिसकेको थियो। पछि नेपाल गभर्नमेन्टले धेरै प्लानहरु लिएर आएर जस एउटा एक टाइपको त्यसलाई मल्टिप्लिकेसन गर्न चाहिँ एकदम मद्दत पुग्यो है। हो यस्तो कुराहरुमा चाहिँ हामीले एकदम विचार गर्नुपर्ने हुन्छ है। त्यो कुनै पनि एउटा ह्याबिटेट लस हुनु भनेको चाहिँ ब्यालेन्स अथवा यो इकोसिस्टममा चाहिँ केही न केही कुरामा चाहिँ असर पारि नै हाल्छ है त। अब हामी कुरा गरौँ लेभल अफ बायोडाइभर्सिटी है त। लेभल अफ बायोडाइभर्सिटीको कुरा गर्नु पर्दाखेरि 3टा छन् मेनली चाहिँ जेनेटिक, स्पेसिक र इकोसिस्टम डाइभर्सिटी है। जेनेटिक डाइभर्सिटी भन्नेले चाहिँ कस्तो खालको रिपोर्ट्स गर्छ भन्दाखेरि यिनीहरुले चाहिँ जेनेटिक लेभललाई चाहिँ रिफर गर्छ है। त्यो पर्टिकुलर स्पेसिसमा चाहिँ रहेर चाहिँ त्यसको जेनेटिक लेभलमा चाहिँ रहेर चाहिँ जेनेटिक डाइभर्सिटीले कुरा गर्छ है। अब जीनियर द प्रिन्सिपल युनिट अफ हेरिडिटी व्हिच पासेस फ्रम एन अर्गानिजम टु इट्स अफस्प्रिङ भन्नुको मतलब के हो भन्दाखेरि एउटा हेरिडिटरी क्यारेक्टर आएको हुन्छ क्या, जस्तै कि जान्छ अथवा आउँछ है। जस्तै कि हामीलाई पनि हाम्रो एन्सेस्टर्सहरुबाट चाहिँ हेरिडिटरी क्यारेक्टरहरु आएको हुन्छ है हाम्रो पूर्वजहरुबाट हैन। त्यसैगरी हाम्रो अफस्प्रिङ आउनेवाला भावी सन्ततिमा पनि हाम्रो जिनहरु चाहिँ जाने गर्छ है। हो त्यस्तो खालको र मेटेरियल्स प्रोभाइड गर्छ एडप्टेसनको लागि अथवा इन्भाइरोमेन्ट चेन्जिङको लागि भने चाहिँ हामी त्यस्तोलाई चाहिँ के भन्छौं जेनेटिक डाइभर्सिटीमा राख्छौं है।
दिस इज हाउ स्पेसिएसन अफ अर फर्मेसन अफ स्पेसिस अकर। यसै कारणले चाहिँ एउटा कुनै स्पेसिसहरू अथवा कुनै एउटा पर्टिकुलर अब्जेक्ट नभनौँ लाइफ चाहिँ फर्म भएको हुन्छ है। ओके, एक्जाम्पलको लागि कुरा गर्नु पर्दाखेरि जस्तो कि यहाँ चाहिँ इन्डिया बुकमा चाहिँ इन्डियाकै एक्जाम्पल दिएको छ होइन, किनभने त्यहाँको रिसर्च भयो होला सायद होइन। इन्डियामा चाहिँ त्यहाँ चाहिँ 50,000 भन्दा बढी चाहिँ जेनेटिकली डिफ्रेन्ट भएको स्ट्रेनहरू चाहिँ छ है। ओके, राइसको कुरा गर्नुपर्दा है त्यसरी 1000 अफ भेराइटिजको चाहिँ म्याङ्गो छ अरे क्या इन्डियामा है। त्यो कसरी भयो भन्दाखेरि यो जेनेटिकलको असरले गर्दाखेरि यस्तो हुन गएको है। 50,000वटा स्पेसिसको चाहिँ चामल र 1000वटा भन्दा बढी स्पेसिसको चाहिँ म्याङ्गो छ अरे हो। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है। अब स्पेसिस डाइभर्सिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले कस्तो खालकोलाई रिफर गर्छ भन्दाखेरि भेराइटी अफ स्पेसिसलाई एउटा पर्टिकुलर रिजनमा रहेकालाई चाहिँ स्पेसिस डाइभर्सिटी भनेर रिप्रेजेन्ट गर्छ है। अ स्पेसिस रिप्रेजेन्ट ग्रुप एन्ड अफ एन अर्गानिजम विच हेज इभल्भ डिस्टिङ्क्ट इन हेरिटेबल फिचर एन्ड अकुपाइज अ युनिक जियोग्राफिकल एरिया। जस्तै कि आफ्नो हेरिटेबल फिचरबाट अलिकति युनिक कुराहरू चाहिँ आउनु भन्नु खोजेको हो। जस्तै कि टाइगर, प्यान्थर टाइगर होइन, लायन भनेको प्यान्थर लियन र स्नो लियोपार्डलाई के भन्छ प्यान्थर युनिक्ला। यिनीहरू के हुन्छ एउटै जिनसमा पर्छ नि होइन, तर किन तिनीहरूको स्पेसिसहरू चाहिँ अलिकति फरक छ है। एउटै जेनेटिक जिनबाट आए पनि यो चाहिँ अलिकति फरक छ है। हो त्यस्तै कुरा गर्नु खोजेको। जस्तै कि टोटल नम्बर अफ स्पेसिस इन अ ग्लोबल हेज बिन इस्टिमेटेड टु रेन्ज फ्रम 3 to 30 मिलियन। 3 देखि 30 मिलियनसम्म चाहिँ एउटै स्पेसिसको पनि अलिकति फरक खालको चाहिँ लेभल स्पेसिसको लेभल छ भन्ने कुराको चाहिँ एज्युम्सन अथवा अलमोस्ट अनुमान चाहिँ गरिएको छ है, इस्टिमेट गरिएको छ अलमोस्ट है। र हामी अर्को लेभलको बायोडाइभर्सिटीको कुरा गरौँ, इकोसिस्टम डाइभर्सिटी। अब इकोसिस्टम डाइभर्सिटी भनेको कस्तो भन्दाखेरि यो चाहिँ कस्तो भने कम्बिनेसन अफ कम्युनिटिज हो क्या। जस्तै कि लिभिङ थिङ्सहरूको होइन एउटा कम्बिनेसनले बनेकोलाई चाहिँ हामी इकोसिस्टम डाइभर्सिटी भनेर भन्दछौँ है। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि फिजिकल इन्भाइरोमेन्ट हुन्छ आफ्नो जीवनमा है। अब धेरै खालको इकोसिस्टमहरू छ, जस्तै कि डेजर्टदेखि लिएर माउन्टेनसम्म होइन, स्लोपदेखि लिएर ओसनसँग होइन, फ्लोरहरूदेखि लिएर अन्टार्क्टिका है, सबै कुरा छ नि त है। यो सबै कुरा चाहिँ हाम्रो केमा पर्छ भन्दाखेरि इकोसिस्टम डाइभर्सिटीभित्र पर्छ है त। जस्तै कि अन्टार्क्टिका छ होइन, त्यसै गरी रेन फरेस्टहरू छ जहाँ हिउँले ढाकिएको छ, काहीँ पानी पर्छ, काहीँ घाम बढी लाग्छ, काहीँ जाडो बढी हुन्छ, गर्मी बढी हुन्छ, काहीँ ठिक्कको छ। यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ इकोसिस्टम डाइभर्सिटी भनेर भन्छौँ है। इकोसिस्टममा विविधता, जैविक विविधता भन्न खोजेँ नेपाली अलिक मैले बोल्न जानिनँ, जैविक विविधता भनिन्छ क्या डाइभर्सिटीलाई। र हरेक इकोसिस्टमले के प्रोभाइड गर्छ भन्दाखेरि धेरै खालको हेबिटेन्टहरू चाहिँ प्रोभाइड गर्छ है लिभिङ प्लेसेसहरूमा है, एउटा पर्टिकुलर जोनमा है त। अब सिङ्गल इकोसिस्टमले चाहिँ के हुन्छ भन्दाखेरि सिङ्गल इकोसिस्टममा चाहिँ एउटा थाउजन्ड्स अफ हेक्टरहरू चाहिँ कभर गरिएको हुन्छ है, अथवा फ्यु हेक्टर्सहरू कभर गरिएको हुन्छ है एउटा रिजनेबल जोनमा चाहिँ। जस्तै कि पन्डको कुरा गरौँ, एउटा लेकको कुरा गरौँ, एउटा सानो खालको जोनहरू कभर गरे हुन्छ नि है त। ओके, द नम्बर अफ इकोसिस्टम प्रेजेन्ट इन अ रिजन इज मेजर अफ बायोडाइभर्सिटी। बायोडाइभर्सिटीकै कारणले चाहिँ यो चाहिँ मेजर गर्न सम्भव भएको है। अब फोनाल डाइभर्सिटी अफ नेपाल, नेपालमा चाहिँ कस्तो खालको फोनालहरू पाइन्छ है। हाम्रो डाइभर्सिटी नेपालमा कस्तो खालको छ भन्दाखेरि जियोग्राफिकल्ली चाहिँ अब 8वटा हाइएस्ट पिक छ वर्ल्डकै है। जस्तै कि माउन्ट एभरेस्ट त वर्ल्डकै भइहाल्यो होइन, त्यसरी माउन्ट धौलागिरी, माउन्ट कञ्चनजङ्घा एसेक्ट्रा त धेरै छ है। त्यसै गरी फौना स्पेसिसहरू पनि धेरै पाइन्छ है, धेरै खालको। जस्तै कि हिमालयन जडीबुटीदेखि लिएर धेरै खालको अहिलेसम्म त कति त रेकर्डेड पनि छैनन् होला क्या, त्यति धेरै स्टडी गर्न मिल्ने चाहिँ छ है। तैपनि आइयुसिएनले चाहिँ के पब्लिस गरेको छ भन्दाखेरि फाउनल डाइभर्सिटीहरू चाहिँ एक लेभलमा चाहिँ पब्लिस गरेको छ है। र यो चाहिँ हामी नोट बनाउँदै जाँदाको प्रोसेसमा लेख्नेछौँ है त। र अब हामी चाहिँ सर र नोट लेख्न थालौँ है त बायोडाइभर्सिटीको। मैले सर र त एक्सप्लेन गरिहालेँ तपाईँहरूलाई यतिखेर छ होइन। अब यसको बारेमा चाहिँ हामी नोट लेख्दैछौँ है गाइज। यहाँ चाहिँ मेरो ह्यान्डराइटिङ अलिकति 4 हुन्छ, तपाईँलाई चाहिँ मसँगै लेख्न सजेस्ट चाहिँ गर्छु। त्यही पनि केही प्रब्लम भयो भने चाहिँ तपाईँले मसँग नोट माग्नुहोस् है, हामीलाई कन्ट्याक्ट गरेर तल म नम्बर राखिदिन्छु डिस्क्रिप्सन बक्समा, अथवा कमेन्ट गर्दा नि हुन्छ। त्यहाँ चाहिँ कल गरेर तपाईँहरूले नोट माग्न सक्नुहुन्छ है त। अब लेखौँ फर्स्टमा बायोडाइभर्सिटी।
बायोडाइभर्सिटीलाई चाहिँ हामीले कसरी डिफाइन गर्छौँ भन्दाखेरि क्यान बी डिफाइन्ड एज द भेराइटी एन्ड भेरिएबिलिटी अफ के को भन्दाखेरि लाइफ फर्मको हो नि त है। लाइफ फर्म भन्नाले के बुझिन्छ सबै प्लान्ट एन्ड एनिमल युनिसेलुलरदेखि लिएर माइक्रोस्कोपिक सबै पऱ्यो होइन त। एनिमल्स भनौँ न प्लान्ट्स एन्ड एनिमल्स। प्लान्ट्स प्लुरल फर्ममा लेखौँ एक्जिस्टिङ विदिन द लिभिङ वर्ल्ड अथवा पार्टिकुलर एरिया भनेर नि भन्न सक्छौँ है। पर्टिकुलर एरिया भनेर नि भन्न सकिन्छ। ओके अब यसको अर्को कुरा गरौँ। इट इज द टोटल भेरिफाई अफ द लाइफ अन द अर्थ इट इज द टोटल भेरिफाई अफ द लाइफ अन द अर्थ है। त्यसै गरी साइन्टिस्टहरूको गेसको कुरा लेखौँ है त। साइन्टिस्ट क्यान ओन्ली गेस है। अब गेस गर्ने त हो होइन। गेस हाउ मेनी मिलियन्स अफ स्पेसिस द्याट एक्जिस्ट अन द प्लानेट है। अब अर्को कुरा लेखौँ। बायोडाइभर्सिटी इज द भेरिएबिलिटी ओके biodiversity is the variability among living organism in all sources है त। यसमा के इन्क्लुड हुन्छ भन्दाखेरि इट इन्क्लुड्स diversity within species between species and of ecosystem। अब हामी सिग्निफिकेन्सको कुरा गरौँ है त। सिग्निफिकेन्सको कुराहरू चाहिँ तपाईको 3 मार्क्समा सोध्न सक्छ है। सिग्निफिकेन्स अफ बायोडाइभर्सिटी Biological diversity is the main resources on which human beings depends। फर्स्ट कुरा यही हो। Biological diversity is the main resources on which human beings depends लेखौँ है। Human beings depend the existence of human is intimately के हुन्छ रिलेटेड हुन्छ है with the wide variety of planet। र के हुन्छ भने animal species found around us।
अब जेनरली चाहिँ कस्तो छ भन्दाखेरि तीनटा मोस्ट इम्पोर्टेन्ट सिग्निफिकेन्सहरु छ है बायोडाइभर्सिटीको थ्री मोस्ट इम्पोर्टेन्ट significance of biodiversity are one ma bhanau it provides the assurance of food हैन त्यसैगरी raw material हरु है raw material हरु जस्तै कि मैले तपाईहरुलाई अघि नै एक्सप्लेन गरेकै कुराहरुको नोट दिइराको है त्यसैलाई मैले नोट बनाएर आएको हो हजुरहरुले बुझ्नु भएको छ भने आफ्नै ल्याङ्ग्वेजमा लेख्दा नि हुन्छ है क्लोथिङ मटेरियल सजिलै छ कुराहरु अब यसो मटेरियल फर सेल्टर सँगसँगै लेख्दै बनायो भने राम्रो अब तपाईहरुलाई अघि बुझाइसके भएर चाहिँ मैले त्यस्तो डिटेलमा केही नभनेको हो ओके फ्युल एन्ड मेडिसिन यो एउटा हाम्रो पहिलो रिजन हो हैन अब के भनेको थिएँ मैले प्रोभाइड्स फुडहरु प्रोभाइड गर्ने र मटेरियल्सहरु प्रोभाइड गर्ने हैन त्यसैगरी हामीलाई क्लोथ फाइबरहरु प्रोभाइड गर्ने यो चाहिँ एउटा बायोडाइभर्सिटीको वान अफ द मोस्ट इम्पोर्टेन्ट सिग्निफिकेन्स हो सेकेन्डमा कस्तो छ भन्दाखेरि अब द रिसोर्सेस also provide the raw materials के को लागि for plant and animal breeding को लागि है ओके सेकेन्डमा हामीले के गर्नुपर्छ भन्दाखेरि अर्को कुरा भनेको चाहिँ एउटा इकोलोजिकल ब्यालेन्सको नि कुरा आउँछ है जस्तै कि यसले हामीलाई इकोलोजिकल ब्यालेन्सहरु पनि ब्यालेन्स गर्न मद्दत पुर्याउँछ है त्यसै किन भन्दाखेरि हामीलाई प्लान्ट र एनिमल दुईटैलाई सर्भाइभ हुनु पर्यो नि एज वेल एज ह्युमन हैन अर्थमा त्यो भएर चाहिँ यसको बायोडाइभर्सिटीको यो एउटा इम्पोर्टेन्ट रोल हुन्छ है त इट अल्सो हेल्प्स टु maintain the ecological balance necessary for survival of plant and animal as well as ह्युमन अन अर्थ है अब अलिकति कुरा गरौँ ह्याबिटेट लस र ओभर एक्सप्लोइटेसनले के गर्यो अघि मैले भनेकै कुरा हो पपुलेसन एक्सपान्ड हुँदै गइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ धेरै स्पेसिसहरु लोप हुँदै जाने हैन हराउँदै जाने चान्सेस बढ्छ है जस्तै कि इन्डिया चिटाहरु हैन एसिक्सनोहरु जबुठाजहरु हैन यिनीहरु चाहिँ क्लासिकल एक्जाम्पलहरु है यिनीहरु चाहिँ हराउँदै जाने केसमा छ ओके त्यसको बारेमा लेखौं however habitat loss and over exploitation due to the expanding population the diversity of the country is several threatened and some species which are abundantly found
बिकम के हुन्छ रेयरर हुँदै जान्थ्यो र कुनै चाहिँ एक्सटिन्टको केसमा जान्थ्यो है। त्यसैगरी एक्जाम्पलको कुरा गर्नुपर्दा के भयो अरे द इन्डियन चिटा त्यसैगरी एसिनोक्स ज़ेपाटसहरु चाहिँ के हो क्लासिकल एक्जाम्पलहरु हो है क्लासिकल एक्जाम्पल्स। ओके लेभलको कुरा गरौँ है त लेभल अफ बायोडाइभर्सिटी। लेभल अफ बायोडाइभर्सिटी देयर आर कतिवटा छ 3टा लेभलको छ है 3 लेभल अफ बायोडाइभर्सिटी। फर्स्टमा रहेको छ जेनेटिक डाइभर्सिटी त्यसैगरी सेकेन्डमा रहेको छ स्पेसिस डाइभर्सिटी त्यसैगरी थर्डमा रहेको छ इकोसिस्टम डाइभर्सिटी। फर्स्टमा कुरा गरौँ जेनेटिक डाइभर्सिटीको। अब जेनेटिक डाइभर्सिटीले के को बारेमा कुरा गर्छ भन्दाखेरि जेनेटिक लेभलहरुको है त्यो पर्टिकुलर स्पिसिसमा रहेर जेनेटिक डाइभर्सिटीको कुरा गर्छ है त। खै कहाँ genetic diversity refers to the diversity at the genetic level within the species र जीन चाहिँ के हो भन्दाखेरि प्रिन्सिपल हो है जहिले पनि थाहा पाउनुस् प्रिन्सिपल हेरिडिटीको लागि चाहिँ जहिले पनि प्रिन्सिपल हो है युनिट अफ हेरिडिटी व्हिच पास्ड फ्रम वान अर्गानिजम टु केमा आउँछ यसको अफस्प्रिङमा आउँछ आफ्नो बच्चाहरुमा यसरी ट्रान्सफर हुने काम गर्छ है। ओके यसले के पनि प्रोवाइड गर्छ भन्दाखेरि र मटेरियल्स प्रोवाइड गर्ने भयो एडप्टेसन अथवा चेन्जिङ इन्भाइरोमेन्टको लागि है र यही तरिकाले नै स्पेसिसहरु चाहिँ फर्म भएको हुन्छ अथवा अकर भएको हुन्छ है त। ल लेखौं अब it provides अर्को point हो है it provides raw material for adaptation को लागि है adaptation र to changing environment को लागि है त environment। अर्को रहेको छ यसै गरी नै this is how specific हैन स्पेसिसहरु भनौं है this is how species अथवा फर्मेसन हुन्छ है species are formed फर्मेसन अकर भनेर यतिकै सिम्पली लेखिदिन सक्छु है। ओके दिस इज हाउ स्पेसिएसन अथवा फर्मेसनहरु चाहिँ स्पेसिस आर फर्मड भनेर सिम्पली पनि लेख्न सक्छौं है त गाइस। सिम्पली लेख्दियौ नि त यो अलिकति ग्रामेटिकल एरर भयो यसलाई मेटौं। यसलाई के लेख्न सक्छौं भन्दाखेरि
This is how species are occurs भनेर सिम्पल लेख्न सक्छौं है त। अर्को पोइन्टमा रहेको छ अर्को जस्तै कि एक्जाम्पलको रूपमा लेखौं यसलाई पनि हामी एक्जाम्पलको रूपमा एक्जाम्पलमा के लेख्नुपर्छ भन्दाखेरि इन्डियामा चाहिँ कस्तो छ रे भन्दाखेरि 50,000 वटा जेनेटिकली डिफरेन्ट स्ट्रेन को चाहिँ चामलहरू छ है। धेरै 50,000 को प्रजातिको चामल छ भने 1000 वटा भेराइटीको आँपहरू रहेको छ रे के है। अघि नै पनि मैले त्यही कुराहरु गरेको थिएँ। यही कुरा लेखौं in India there are more than कति रे 50,000 50,000 जेनेटिकल यो कसरी भयो भन्दाखेरि जेनेटिक डाइभर्सिटी को प्रभाव है। जेनेटिकल डिफरेंट strain of rice and about 1000 varieties of mango आपको है varieties of mango भनेर लेख्न सक्छौं है। ओके अब हामी कुरा गरौँ सेकेन्डमा स्पेसिस डाइभर्सिटी को। स्पेसिस डाइभर्सिटी भनेको के हो भन्दाखेरि अब यसको यहाँबाट चाहिँ म तपाईहरुलाई मैले अगाडि नै एक्सप्लेन गरेको कुराहरु एकचोटी फेरि भनिदिन्छु। यहाँबाट म तपाईहरुलाई नोट लेख्दिन्न है। किन भन्दाखेरि यो अलिकति सिम्पल कुराहरु भकै भएर चाहिँ मैले खासै नोट लेख्नु पर्छ जस्तो लागेन। तर तपाईहरुलाई पीडीएफ चाहिन्छ भने म पठाइदिन्छु है। स्पेसिस डाइभर्सिटी के रिफर गर्ने भन्दाखेरि भेराइटी अफ स्पेसिसहरुलाई रिफर गर्छ एउटा एरियाको है। त्यसपछि स्पेसिस रिप्रेजेन्ट ग्रुप अफ अर्गानिजम which has evolved distinct in inheritable features and occupies a unique geographical area भनेर भन्छ है। यसले के भन्न खोजेको भन्दाखेरि एउटै हेरिडिटल क्यारेक्टरको भए पनि यसले चाहिँ आफ्नो फरक फरक खालको युनिक फिचरहरु चाहिँ जियोग्राफिकल एरिया अनुसार डेभलप गर्दै आएको हुन्छ है। एक्जाम्पलको लागि जस्तै कि टाइगर लायन हैन त्यसैगरी स्नो लेपर्डहरु एउटै जिनसमा पर्छ नि। एउटै जिनस त्यसको नाम हो प्यान्थेरा तर यिनीहरुको डिफरेन्ट छ स्पेसिस लेभलहरु। जस्तै कि टाइगरको स्पेसिस के रे एउटै जिनस छ त्यसको नाम हो टाइगर पनि प्यान्थेरा टाइगर छ लायन प्यान्थेरिया लियो हो। त्यसैगरी स्नोपार्डलाई पेन्थेरिया युनिक्ला भनेर भन्छ है। त्यसको मतलब के हो जिनिस नेम सेम हो तर यिनीहरुको स्पेसिस लेभल के छ फरक छ भन्ने कुरा गरेको है। ओके अब यो ग्लोबलमा चाहिँ लगभग 3 देखि 30 मिलियन सम्म चाहिँ स्पेसिस हुन सक्ने साइन्टिस्टहरुको बिलिभ छ है त। ओके थर्डमा हेरौँ हामी इकोसिस्टमको कुराहरु। भन्न त मैले सबै कुराहरु भनिसके अगाडि त्यही पनि हेरौँ है त। इकोसिस्टम भनेको के हो कम्बिनेसन अफ कम्युनिटिजहरुको है जहाँ चाहिँ लिभिङ बिङ्सहरु चाहिँ फिजिकल इन्भाइरोमेन्टमा चाहिँ जहाँ बस्छन् है। त्यहाँ चाहिँ अब डिफरेन्ट काइन्डको इकोसिस्टमहरु छ नि जस्तै कि डेजर्ट छ माउन्टेन छ हैन अन्टार्कटिका देखि लिएर हरेक ठाउँमा चाहिँ के छ फरक फरक हेबिटेट छ नि। कहीँ एकदम जंगल खतरा छ हैन अनि कहीँ चाहिँ एकदम बवाल गर्मी कहीँ तातो कहीँ एकदम मोडरेट टेम्परेचर कहीँ एकदम नर्मल एकदम राम्रो टेम्परेचर ट्रपिकल टेम्परेचर है फरक फरक छ नि हो यस्तो कुरा गर्नु खोजे है। ओके अब सबै खालको इकोसिस्टममा के हुन्छ डिफरेन्ट टाइपको हेबिटेट अथवा स्पेसिसहरु पाइन्छ है। जस्तै कि अब तराईमा बस्ने मान्छे जेनरली कस्तो हुन्छ कम कपडा लगाएको हुन्छ हैन समरको कुरा गर्नु पर्दा हैन। अब हिमालयनमा के हुन्छ लगभग 12 मन्थ नै एकदम हेभी लुगाहरु लगाएको हुन्छ 12 महिना जस्तो हैन 8-10 महिना त लगाएकै हुन्छ जेनरली है मेन समरमा बाहेक त्यस्तो कुराहरु आउँछ हैन। ओके यो कुराहरु चाहिँ एउटा पर्टिकुलर रिजनमा आउने इकोसिस्टमलाई चाहिँ हामी बायोडाइभर्सिटी भनेर भन्दछौं है। फोनल डाइभर्सिटीको अलिकति आइसियुएन ले अगाडि मैले भने लेखेको छैन यसको फोनल डाइभर्सिटी अफ नेपाल। नेपालमा चाहिँ फोनललाई चाहिँ कसरी डाइभर्सिटाइज गरिएको छ भाग लगाइएको छ भन्ने कुराहरु चाहिँ यो आइयुसिएन को अराउन्ड 2003 तिर गरेको सोर्स हो है त। अब हेरौँ है त यसलाई टेबल बनाएर लाइफ फर्म त्यसैगरी वर्ल्डको विश्वको नम्बर त्यसैगरी नेपाल भनेर यहाँ लेखेको छ नम्बरमा लेखेको छ अर्को चाहिँ पर्सेन्टेजमा लेखेको छ है।
ओके यस्तो टाइपको रहेको छ ल गाइज है ओके म्यामल्सको कुरा गरौँ है त म्यामल्सको कुरा गर्नु पर्दाखेरि विश्वभर कतिवटा छन् भन्दाखेरि वर्ल्डमा चाहिँ 4675 का रहेका छन् है र नम्बरको कुरा गर्ने हो भने नेपालमा कतिवटा छन् भन्दाखेरि 185 वटा रहेको छन् जसको चाहिँ टोटल पर्सेन्टेज 395% हो है त्यसैगरी बर्ड्सको कुरा गरौँ बर्ड्सको कुरा गर्दाखेरि चाहिँ वर्ल्डमा कति थरीका छन् भन्दाखेरि 9799 वर्ल्ड नम्बर रहेको छ है त्यसैगरी नेपालमा चाहिँ कतिवटा रहेको छ भन्दाखेरि 874 वटा सरी गाइस 874 वटा रहेको छ है त्यसको मतलब कतिवटा हुन्छ भन्दाखेरि 874 भनेको लगभग 8.90% को दरले रहने भयो वर्ल्ड वाइड चाहिँ त्यति पर्सेन्टेज चाहिँ कभर गर्ने भयो है ओके अब लेखौँ के को बारेमा लेखौँ भन्दाखेरि चाहिँ रेप्टाइल्सको बारेमा लेखौँ रेप्टाइल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ वर्ल्डमा 7870 स्पेसिसका चाहिँ रेप्टाइल्सहरू रहेका छन् तर नेपालमा चाहिँ त्यसको नम्बर कति छ भन्दाखेरि 78 छ जसको चाहिँ वर्ल्डको 0.99% हो है त्यो भनेको सानो जियोग्राफिकल एरियामा त जे यतिको रेकर्ड भने धेरै हो नि त फौनाल डाइभर्सिटी अफ नेपाल भने त तपाईहरुले बुझ्नु भएको छ नि त हैन किनभने धेरै खालको जस्तै कि नेपालमा धेरै खालको वर्ल्ड हाइएस्ट पिकहरु छ हैन यस्तो कुराहरु सबै कुराहरुको के म्यामल बर्ड्स है यस्तो कुराहरु आउँछ बटरफ्लाईहरु आउँछ है त रेप्टाइल्सको यति हो अब एम्फिबियन्सको कुरा गरौँ एम्फिबियन्स चाहिँ वर्ल्डमा कतिवटा छन् भन्दाखेरि 44780 जसमध्ये चाहिँ नेपालको नम्बर रहेको छ 118 प्रजातिमा नम्बर रहेको छ है यो के हुन्छ सरी रहेको छ सरी है गाइस 4780 त्यसैगरी नेपालमा 118 को नम्बर रहेको छ जसको चाहिँ पर्सेन्टेजको आधारमा क्याल्कुलेट गरिने हो भने 4.47% भन्न सक्छौं है त्यसैगरी अलिकति कुरा गरौँ अब हामी के को कुरा गरौँ भन्दाखेरि फिशेसहरुको कुरा गरौँ माछाहरुको कुरा गर्नु पर्दाखेरि चाहिँ वर्ल्डमा लगभग 10000 प्रजातिका छन् भने नेपालमा 187 टाइपका छन् जसमा चाहिँ 1.87% अक्युपाइज गर्दछन् है बटरफ्लाईको कुरा गर्ने हो भने वर्ल्डमै नपाइने बटरफ्लाइज पनि नेपालमा छ है विश्वमा लगभग पाइदैन यो चाहिँ लगभग 17000 हो है यो चाहिँ 17000 छ जसमध्ये नम्बर नेपालमा रहेको छ 651 वटा है यसको टोटल पर्सेन्टेज भनेको वर्ल्डमा कभर गरेको 3.72% है त्यसैगरी मत्सको कुरा गरौँ मत्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ वर्ल्डमा एकदमै हाईएस्ट नम्बरमा पाइन्छ तर कम्प्यारेटिभली यो चाहिँ अलिकति कम छन् र यो भनेको 0.49% हो है ओके रेप्टाइल्स र मत्स चाहिँ अलिकति कमै मात्रामा पाइन्छ र स्पाइडर पनि त्यति धेरै पाइदैन लास्टमा हामी स्पाइडरको कुरा लेखौँ है अरु धेरै कुरा त छ तैपनि अब एकसो तपाईले इन्टरनेटबाट रिसर्च गरौँ न 175 यो चाहिँ 0.44% छ है वर्ल्डको यो चाहिँ सोर्स हो ICUN है यो चाहिँ 2003 को डाटा हो ICUN को है र गाइज बायोडाइभर्सिटीको यति नै पोर्सन पढौँ है यो चाहिँ तपाईहरुले जनरली 1 मार्क्स र 3 मार्क्समा आउन सक्ने च्याप्टर हो है यो एउटा भिडियो हेर्यो भने तपाईहरुलाई कि 3 मार्क्समा र 1 मार्क्समा पनि क्वेशनहरु कहिलेकाहीँ सोधे हुन्छ र तपाईहरुलाई अब कस्तो लाग्यो भिडियो फिडब्याक दिनुस् र प्लिज साथीहरुलाई शेयर गरिदिनु होला यति भन्दै आजको लागि यति नै र हामी अर्को भिडियोमा भेट्नेछौँ है त बाइ बाइ गाइस सी यु इन नेक्स्ट भिडियो